कमजोर भएको छ मान्छे सहारा नसोध कमजोर भएको छ मान्छे सहारा नसोध टल्किने त्यो गगनका जुन तारा नसोध टल्किने त्यो गगनका जुन तारा नसोध जितेर पनि हारेको व्यक्ति हो म जितेर जितेर पनि हारेको व्यक्ति हो म कति दुखेको छ मुटु बिचारा नसोध कति दुखेको छ मुटु बिचारा नसोध वर्तमानले बदलिसकेको छ उस्तै मन वर्तमानले बदलिसकेको छ उस्तै मन हँसिलो मुहार छैन पुराना ती पारा नसोध हँसिलो मुहार छैन पुराना ती पारा नसोध गोरेठोमा सँगै हिँडी टुप्पिएको दोबाटोमा गोरेठोमा सँगै हिँडी टुप्पिएको गोरेठोमा फेरि हिँडिरहेको मान्छेलाई अप्ठ्यारा नसोध फेरि हिँडिरहेको मान्छेलाई अप्ठ्यारा नसोध कमजोर भएको छ मान्छे सहारा नसोध टल्किने त्यो गगनका जुन तारा नसोध साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भने उद्धारका साथ साहित्यिकको जगेर्नार्थ साहित्यिक सञ्चालित कार्यक्रम स्पन्दनको आजको श्रृङ्खलामा यहाँहरूलाई आत्मीयताका साथ हार्दिक स्वागतम गर्न चाहन्छौँ। आदरणीय आत्मीय तथा प्रिय मनहरू यतिखेरको बसाइमा तपाईँ आफ्नो स्थानबाट कार्यक्रम स्पन्दनको प्रतीक्षामा बसिरहनु भएको थियो होला। अब तपाईको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। म कार्यक्रम स्पन्दन लिएर आइसकेकी छु। सुदूरपश्चिमको अछामबाट रमिता विक उपस्थित भइसकेकी छु। तपाईको त्यो न्यानो माया मिठो साथ आजको बसाइमा पनि पाउनेछु भन्ने आशा र अपेक्षा मनभरि सँगालेकी छु। तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, हाँसिरहनुहोला, खुसी रहनुहोला, स्वस्थ अनि व्यस्त रहनुहोला। विश्वभर सङ्क्रमणको रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणबाट आफू पनि बस्नुहोला र अरूलाई बचाउनको लागि पनि प्रयास गर्नुहोला। तपाईँ हामीले प्रयास गर्नुपर्छ। यो विश्वभरि महामारीका रूपमा फैलिरहेको छ कोरोना भाइरस। त्यसबाट बच्नको लागि आफू सुरक्षित रहनुहोला। अहिले देशभर लकडाउन भइराखेको छ। लकडाउनको पनि पालना गर्नुहोला र आफ्ना आफन्तजनहरूलाई सम्झाइ बुझाइ गरेर तपाईँले सन्देश दिलाउनुहोला भन्ने अनुरोध पनि गरेँ मैले कार्यक्रम स्पन्दन अनि मेरो व्यक्तिगत तर्फबाट। र कार्यक्रम स्पन्दनको सुरुमै म के भन्न चाहन्छु भने फरक दिन फरक प्रस्तुताहरू आउनुहुन्थ्यो। आज सोमबारको श्रृङ्खलामा म आइसकेकी छु र फरक दिन फरक प्रस्तुताहरूको माया अनि ममता पाउनुहुन्छ र आज मलाई पनि उत्तिकै माया दिनुहुनेछ भन्ने आशा र अपेक्षा मनभरि सँगालेका छौँ। र कार्यक्रम स्पन्दनमा लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। मैले तपाईँलाई अनुरोध गरेँ। यदि तपाईँले कार्यक्रम स्पन्दनका सम्पूर्ण एपिसोडहरू हेर्नुभएको छैन भने तपाईँले चाहिँ साहित्य प्रतिष्ठानको युट्युब च्यानलमा गएर हाम्रा कार्यक्रमहरू हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। र आदरणीय आत्मीय तथा प्रिय मनहरू साहित्यिक रचनाहरू तपाईँले लेखेर कमेन्ट बक्समा पठाउनु भयो भने तपाईँले लेख्नुभएका ती साहित्यिक रचनाहरूलाई म वाचन गर्नेछु र तपाईँले रिक्वेस्ट पठाउनुहोला कार्यक्रम स्पन्दनमा र आफै प्रत्यक्ष जोडिएर आफ्ना ती साहित्यिक श्रृङ्गार रचनाहरू वाचन गर्नुहोला। तपाईँलाई मैले अनुरोध गरेँ। तपाईँ जहाँ हुनुहुन्छ स्वदेश तथा विदेशबाट एकै साथ निहालेर हेरिरहनु भएको छ। रात पनि छिपिँदै गइरहेको छ, रात्रि आउने गर्दछ। यो कार्यक्रम 9 बजेभन्दा पछि तपाईँको आँखै अगाडिको मोबाइल सेटमा हामी उपस्थित हुने गर्दछौँ। कार्यक्रम स्पन्दनको यो पेजबाट दैनिकी फरक दिन फरक प्रस्तुतहरू आउने गर्नुहुन्छ र सम्पूर्ण साहित्य मनहरूमा फेरि पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण प्रस्तुताहरूलाई हार्दिक आभार र धेरै सम्झिरहेको छु मैले पनि। र कार्यक्रम स्पन्दनमा हेरिरहनु भएको छ यतिखेर भविन लोहारले पनि कार्यक्रम स्पन्दन हेरिरहनु भएको छ। उहाँलाई आत्मीयताका साथ हार्दिक स्वागतम गर्न चाहन्छौँ कार्यक्रम स्पन्दनको यो पेजमा। रामदेउबाले पनि कार्यक्रम हेरिराख्नु भएको छ। हार्दिक नमन प्रस्तुता मिस लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। तपाईँलाई पनि हार्दिक नमन
कार्यक्रम स्पन्दनमा स्वागतम गर्न चाहन्छु। यतिखेर राम अधिकारीज्यूले नमन सबैमा भन्नुभएको छ। नमन तपाईँलाई पनि कार्यक्रम स्पन्दनको यो पेजमा हार्दिक स्वागतम गर्न चाहन्छु। हाम्रो आदरणीय दाजु लोचन फुलको थुङ्गाले पनि नमन सम्पूर्णमा भन्नुभएको छ। नमन दाजु तपाईँलाई कार्यक्रम स्पन्दनमा आत्मीयताका साथ हार्दिक स्वागतम गर्न चाहन्छु। आजको कार्यक्रम पनि भव्यताका साथ राम्रो रहोस् भन्नुभएको छ। राम्रो गराउनेछु, राम्रो गराउनको लागि त तपाईँको साथ अनि माया हौसला पाइराख्नेछु भन्ने आशा र अपेक्षा मनभरि सँगालेकी छु। र रामदेउबाले नमन सर भन्नुभएको छ। नमन यहाँलाई पनि कार्यक्रम स्पन्दन जुन ठाउँबाट तपाईँ निहालेर हेरिरहनु भएको छ ठेगाना पनि लेखिदिनु होला। सागर आशुज्यूले भन्नुभएको छ नमन सम्पूर्णमा भन्नुभएको छन्। उहाँलाई तपाईँलाई पनि कार्यक्रम स्पन्दनको यो पेजमा हार्दिक स्वागतम गर्न चाहन्छु। यतिखेर रामचन्द्र शर्माज्यूले सबैमा हार्दिक नमन भन्नुभएको छ। तपाईँलाई पनि कार्यक्रम स्पन्दनको यो पेजमा हार्दिक स्वागतम गर्न चाहन्छु। रामदेउबा नमन सर भन्नुभएको छन्। यतिखेर दीप सागरज्यूले साहित्य नमन बहिनी सबै साहित्य अनुरागी मनहरूमा सलिन नमन भन्नुभएको छ। तपाईँलाई पनि कार्यक्रम स्पन्दनको यो पेजमा आत्मीयताका साथ हार्दिक स्वागतम गर्न चाहन्छु दाजु। यतिखेर चन्द्र थापा दाजुले नमन भन्नुभएको छ। दाजु कार्यक्रम स्पन्दनमा तपाईँलाई पनि आत्मीयताका साथ हार्दिक स्वागतम गर्न चाहन्छु। हाम्रो आदरणीय दाजु चन्द्र थापाले हेरिरहनु भएको छ। र यतिखेर विक्रम साउथ सन्जुकज्यूले नमस्कार मिस भन्नुभएको छ। तपाईँलाई पनि नमस्कार कार्यक्रम स्पन्दनमा स्वागतम गर्न चाहन्छु। र तपाईँले आफ्नो ठेगाना सहित आफ्नो साहित्यिक रचना पनि यो कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ र म जानी नजानी अलिअलि तपाईँका साहित्यिक रचनाहरूमा आवाज मिसाउने प्रयास गर्नेछु। आजको बसाइमा पनि तपाईँले भरपुर साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला। मैले तपाईँलाई फेरि पनि अनुरोध गरेँ। प्रविधिले हामीलाई अलिकति धोका दिइरहे जस्तो छ। राम्रोसँग काम पनि गरिरहेको छैन है। यतिखेर केशव मडाईज्यूले स्पन्दन सम्पूर्ण साहित्यिक अनुरागी मनमुटुहरूमा हार्दिक नमन मुम्बईबाट भन्नुभएको छ। तपाईँलाई पनि कार्यक्रम स्पन्दनको यो पेजमा आत्मीयताका साथ हार्दिक स्वागतम गर्न चाहन्छु। पियास यादव अजानाबीले ज्यूले शुभरात्रि भरत सो मेरा नमस्कार भन्नुभएको छ। भारत से मेरा नमस्कार उहाँले हिन्दी भाषाबाट लेख्नु भएको रहेछ। तर उहाँको नाम चाहिँ उच्चारण गर्न पनि अलिकति कन्फ्युज भयो। उहाँले हिन्दीबाट लेख्नु भएको छ। नेपालमा उपस्थित हुनुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रम स्पन्दनमा कमेन्ट गरिदिनु भयो। अमर राज उपाध्यायले नेपालको झन्डा पठाउनु भएको छ। तपाईँलाई पनि हार्दिक स्वागतम गर्न चाहन्छु। नेपाली मन हुनुहुन्छ। कार्यक्रम स्पन्दनको यो श्रृङ्खलामा तपाईँको त्यो अपार माया अनि तपाईँको सफल साथको अपेक्षा गरिरहेकी थिएँ र तपाईँले आजको यो बसाइमा मलाई साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा मनभरि सँगालेकी छु। र म यतिखेर साहित्य स्रष्टाहरूलाई लिने कोसिस गर्दछु। अध्यक्षज्यूमा नमन भन्नुभएको छ। केशर बोहराज्यूलाई तपाईँलाई पनि कार्यक्रम स्पन्दनमा स्वागतम गर्न चाहन्छु। रवि खड्का कुद्दन दाजुले नमन सर भन्नुभएको छ। दाजु तपाईँलाई पनि कार्यक्रममा स्वागतम गर्न चाहन्छु। अब म कार्यक्रम स्पन्दनमा स्रष्टाहरूलाई लिने कोसिसमा छु। तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तपाईँ तयारी अवस्थामा रहनुहोला। म पालै पालो तपाईँहरू सम्पूर्णलाई जोड्नेछु र तपाईँका सम्पूर्ण साहित्यिक रचनाहरू तपाईँले प्रस्तुत गर्न पाउनुहुनेछ। यतिखेर म हाम्रो दाजु रवि खड्का रुदनलाई कार्यक्रम स्पन्दनमा एड गर्न गइरहेकी छु। जहाँ हुनुहुन्छ दाजु तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। म यतिखेर उहाँलाई मैले एडिटिङ गरिरहेकी छु। कनेक्ट भएपछि अब प्रतीक्षा गर्नुहोला। अवश्य पनि दाजुले आफ्नो साहित्यिक रचना वाचन गर्नुहुनेछ भन्ने हामी
आशा अनि अपेक्षा छ। जहाँ हुनुहुन्छ दाजु तयारी अवस्थामा रहनुहोला भन्दै माफ गर्नुहोला, उहाँलाई सम्पर्क हुन सकेन। यतिखेर म फेरि पनि स्रष्टाहरूलाई नै लिने क्रममा छु। यतिखेर म रामदेव बाज्यूलाई मैले स्क्रिनमा देखिरहेकी छु। म उहाँलाई लिने कोसिसमा छु। तपाईँ जहाँ हुनुहुन्छ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। म तपाईँलाई एड गर्ने क्रममा नै छु। रिक्वेस्ट पठाउनुहोला। तपाईँलाई पनि जोडिन मन छ भने आफ्ना ती सुख दुःखले रच्नुभएका विभिन्न खालका साहित्यिक रचनाहरू वाचन गर्नका लागि रिक्वेस्ट पठाउनुहोला अथवा कमेन्ट बक्समा कलमी लेखेर पठाउनुहोला। म तपाईँहरूलाई पालै पालो जोड्नेछु। यतिखेर केशव बोरा दाजुलाई मैले स्क्रिनमा देखिरहेकी छु। म उहाँलाई एड गर्न गइरहेकी छु। जहाँ हुनुहुन्छ दाजु तयारी अवस्थामा रहनुहोला। मैले तपाईँलाई एडिटिङ गरिसकेँ। कनेक्ट भएपछि अवश्य पनि जोडिएर आफ्नो रचना वाचन गर्नुहुनेछ भन्ने आशा अपेक्षा मनभरि सङ्गालेका छु र उहाँको प्रतीक्षामा छौँ हामी। उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि अवश्य पनि कुराकानी हुनेछन्। हाम्रो आदरणीय दाजु केशव बोहराज्यू। उहाँलाई एडिटिङ भइरहेको छ। मलाई लास्ट जोड्नुहोला मिस भन्नुभएको छन् रामदेव बाज्यूले। हुन्छ, म तपाईँलाई लास्टमै जोड्ने प्रयास गर्नेछु। यतिखेर चन्द्र बोहरा नमन छ बहिनी रमितालाई भन्नुभएको छ। नमन छ हजुरलाई पनि कार्यक्रम स्पन्दनमा स्वागतम गर्न चाहन्छु। म कमेन्टहरू पढिरहँदाखेरि तपाईँ कसैका कमेन्टहरू छुट्यो भने त्यसलाई माफ गर्नुहोला। यतिखेर केशव बोहरा दाजुलाई हजुर दाजु नमन कार्यक्रम स्पन्दनमा स्वागत छ यहाँलाई। नमन बहिनी, मेरो पनि हृदयदेखि आभार व्यक्त गर्दछु। अलि बिजी थिए, त्यही भएर त्यसको लागि म क्षमा प्राप्ति गर्न चाहन्छु। हजुर दाजु, आवाज के कस्तो आएर जानकारी गराए बिना? आवाज क्लियर आइरहेको छ दाजु, सन्चै हुनुहुन्छ? हजुर सन्चै छु, एकदम आरामै छु। हजुरको कृपाले, भगवानको आशीर्वादबाट एकदम राम्रो छ, ठिक छ, एकदमै राम्रो छ। बहिनी आरामै हुनुहुन्छ? हजुर दाजु, म पनि एकदम आरामै छु। यो बसाइमा त मलाई सन्चै छ है। ल हुन्छ, म अब कार्यक्रमतर्फ जानेछु। मलाई पहिला स्रष्टाको रूपमा जोडिदिनु भएकोमा म हृदयदेखि आभार व्यक्त गर्दछु। हुन्छ दाजु, हस्। ल हुन्छ, आज दिदीले पनि खासै साथ दिएको छैन। अब म कार्यक्रमतर्फ जान चाहन्छु। हजुर, हुन्छ दाजु। कार्यक्रम स्पन्दका कुशल प्रस्तोता मेरी प्यारी बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशव बोरा, अछाम जिल्ला सुदूरपश्चिम, हालमा भारतको नासिकबाट बोल्दैछु। मैले एउटा दुईवटा मुक्तक सुनाएर अनि गजल सुनाउने अनुमति चाहन्छु बहिनी। हस् दाजु, हजुरलाई अनुमति छ, वाचन गर्नुहोस्। ल हुन्छ बहिनी। अब खासै अब यो सर्दी पनि त्यस्तै छोड्दैन, अब नाइट ड्युटी भएको कारणले, त्यही भएर वाचन राम्रो छैन। तिम्रो माया जुनी जुनी हर पल हुनुपर्छ, ल्याएको पानी काशीको जल हुनुपर्छ। तिम्रो माया जुनी जुनी हर पल हुनुपर्छ, ल्याएको पानीको काशीको जल हुनुपर्छ। माया गर्ने जोडीलाई बल प्रदान होस् भगवान, माया गर्ने जोडीलाई बल प्रदान होस् भगवान। तिम्रो प्रस्ताव मेरो लागि सफल हुनुपर्छ, तिम्रो माया जुनी जुनी हर पल हुनुपर्छ। तिमीलाई नदेखेसी एक पल बाँच्न सक्दिन म, तिमीले गरेसी मायामा छ बाँच्न सक्दिन म। तिमीलाई नदेखेसी एक पल बाँच्न सक्दिन म, तिमीले गरेसी मायामा छल बाँच्न सक्दिन म। कहिल्यै नछुट्ने बाटो कसम खाएकी थियौ, कहिले नछुट्ने बाचा कसम खाएकी थियौ। जिन्दगीमा गरेसी फेर बदल बाँच्न सक्दिन म, तिमीलाई नदेखेसी एक पल बाँच्न सक्दिन म। ल म गजल सुनाउँदैछु। हस् दाजु। छोरा विदेशमा नसोचेकै खबर आएछ, सहरभन्दा बस्नुपर्ने उत्कृष्ट गाउँघर आएछ। छोरा विदेश हुँदा नसोचेकै खबर आएछ, नेता जनतालाई आम भेला गर्नुपर्छ भन्दै ऊ सबैमा भाषण दिँदै बालुवाको बगर आएछ। छोरा विदेश हुँदा नसोचेकै खबर आएछ, आफ्नो देशको निमित्त केही गर्न नसकेर अमेरिका जाने सपना आँखामा नजर आएछ।
छोरा विदेश हुँदा नसोचेकै खबर आएछ। विदेश जानुहुन्न, देशमा केही गर्नुपर्छ भन्दै जनताहरूको विदेश जानुहुन्न, देशमा केही गर्नुपर्दाहरूको उसलाई कडा उत्तर आएछ। छोरा विदेश हुँदा नसोचेकै खबर आएछ। म अन्तिम शेरमा छु बहिनी। तिमी देशमा बस्ने लायक रहन्छौ भनी मार्छौ भनी जनताबाट ठुलो पत्थर आएछ। छोरा विदेश हुँदा नसोचेकै खबर आएछ। सबैभन्दा बस्नुपर्ने उत्कृष्ट गाउँघर आएछ। ल हुन्छ बहिनी, अब मेरो खासै वाचन पनि हजुर दाजु, पहिला सरकार एकदमै राम्रा दुईवटा मुक्तक अनि एउटा गजल वाचन गर्नुभयो। तपाईँलाई यो मिठो गजलको लागि र दुईवटा मुक्तकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु है दाजु। हुन्छ बहिनी, म पनि हृदयदेखि आभार व्यक्त गर्दछु हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो वाचनमा मिठा मिठा प्रतिक्रिया दिएर हौसला प्रदान गर्नु भएकोमा म हृदयदेखि नै कृतज्ञता आभार व्यक्त गर्दछु। हजुर दाजु, हुन्छ। आगामी बसाइहरूमा पनि जोडिएर आफ्ना रचनाहरू वाचन गर्दै गर्नुहोला र पर्दापारीबाट रहेर पनि कार्यक्रम स्पन्दनलाई निहालेर हेरिरहनुहोला। अहिलेको बसाइबाट छुटिन्छौँ। ल हुन्छ बहिनी, अवश्य पनि हाम्रै स्पन्द हो। ल हुन्छ, शुभरात्रि, शुभ पल, जय साहित्य। जय साहित्य। यतिखेर दिनुभएको थियो दाजु केशव बोहरा, सुदूरपश्चिम अछामको मान्छे, हाल भारतबाट जोडिनु भएको थियो। मिठा दुईवटा मुक्तक अनि एउटा गजल वाचन गरेर गइसक्नु भएको छन्। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। तपाईँहरू पनि पालै पालो जोडिनुहोला र तपाईँका कमेन्टहरू मैले स्क्रिनमा धेरै देखिरहेकी छु र तपाईँ गुनासो चाहिँ नगर्नुहोला है, त्यसका लागि म क्षमा प्राप्ति छु। मैले तपाईँहरूका कमेन्टहरू वाचन गर्ने समय नै नभ्याउँदा पनि मैले वाचन गर्न छुटाएछु भने त्यसमा क्षमा दिनुहुन्छ भन्ने आशा र अपेक्षा मनभरि सङ्गालेकी छु। यतिखेर हिउँकला हाँसी कतिवटा दिदीले मलाई कार्यक्रम सकिएपछि जोड्नु, त्योभन्दा पहिले रचना वाचन गरिदिनु हुन भन्ने आशामा छु भन्नुभएको छ। कार्यक्रम स्पन्दनको पेजमा तपाईँलाई स्वागत छ दिदी। हुन्छ, तपाईँको रचना पठाउनुहोला। म जानी नजानी अलिअलि गुनगुनाउने प्रयास गर्नेछु। यो मेरो बाचा भयो। तपाईँको रचना मैले स्क्रिनमा भेटाएँ भने म वाचन गर्नेछु। यतिखेर बालकृष्ण खनाल पनि कार्यक्रम स्पन्दनमा उपस्थित हुनुभयो। उहाँलाई पनि कार्यक्रम स्पन्दनमा स्वागतम गर्न चाहन्छु। गजल सबैलाई थाहा छँदै छ भन्ने एकदम मिठो गजल पठाउनु भएको छ। हुन्छ, म उहाँको गजललाई प्रस्तुत गर्ने प्रयास गर्छु। जानी नजानी मलाई गजल वाचन गर्न त्यति त आउँदैन, तर पनि म अलिअलि दुःख गरेर लेख्नु भएको छ, मेहनत गर्नुभएको छ। म गजललाई वाचन गर्ने प्रयास गर्छु। सबैलाई थाहा छँदै बताउन किन पर्यो, सबैलाई थाहा छँदै बताउन किन पर्यो, धेरै भए माता पिता तीर्थ धाउन किन पर्यो, धेरै भए माता पिता तीर्थ धाउन किन पर्यो, ईश्वर मानिदिए पनि आफ्ना माता पिता सबै, ईश्वर मानिदिएपछि आफ्ना माता पिता सबै, ठाउँ ठाउँ विधा आश्रम बनाउन किन पर्यो, धेरै भए माता पिता तीर्थ धाउन किन पर्यो, लुगा मात्र लगाएर लाज कहाँ छेकिन्छ, लुगा मात्र लगाएर लाज कहाँ छेकिन्छ, लाज शर्म पचाएमा लुगा लगाउन किन पर्यो, धेरै भए माता पिता तीर्थ धाउन किन पर्यो, छोरीको घरमा मरिन आमा बास नपाएर, छोरीको घरमा मरिन आमा बास नपाएर, त्यही छोराले पिण्ड फेरि चढाउन किन पर्यो, धेरै भए माता पिता तीर्थ धाउन किन पर्यो, तिमी पनि उस्तै भयौ जस्ता थिए पहिलाका, तिमी पनि उस्तै भए जस्ता थिए पहिलाका, उस्तै हुने मान्छेलाई मराउन किन पर्यो, धेरै भए माता पिता तीर्थ धाउन किन पर्यो, सबैलाई थाहा छँदैछ बताउन किन पर्यो। धेरै धेरै धन्यवाद छ बालकृष्ण खनाल दाजुलाई
गजल लेखेर सपोर्ट गर्नुभएकोमा र तपाईँका आगामी बसाइमा पनि यस्तै यस्तै खालका साहित्यिक रचनाहरू पठाउनुहुनेछ भन्ने आशा र अपेक्षा मनभरि सङ्गालेका छु र विक्रम साउद संयोगज्यूले मलाई पनि जोड्नु मिस भन्नुभएको छ। हुन्छ, प्रतीक्षा गर्नुहोला, म तपाईँलाई पालो जोड्नेछु, गरिदिनु होला। मलाई जोडिदिनु भएको भए भन्ने त मनस्थिति सम्पूर्णले बोकिराख्नु भएको छ, आश अनि अपेक्षा र प्रतीक्षा गरिरहनु भएको छ। म पालै पालो तपाईँ सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई जोड्नेछु, धैर्य गरिदिनु होला। र यतिखेर धेरैको रिक्वेस्ट आइरहेको छ, म पालै पालो जोड्नेछु, तयारी अवस्थामा रहनुहोला। जहाँ हुनुहुन्छ आफ्नो स्थानबाट हेरिरहनु भएको छ। म यतिखेर विक्रम साउद संयोगज्यूलाई कार्यक्रम स्पन्दनमा जोडिरहेको छु। जहाँ हुनुहुन्छ तयारी अवस्थामा रहनुहोला विक्रमज्यू। उहाँलाई एडिटिङ भइरहेको छ, कृपया तयारी अवस्थामा रहनुहोला। तपाईँ जहाँ हुनुहुन्छ आफ्नो रचना चाहिँ तयार पार्नुहोला भन्न चाहन्छु र उहाँलाई एडिटिङ भइरहेको छ, हामी उहाँको प्रतीक्षामा छौँ। उहाँलाई सम्पर्क भएपछि उहाँले आफ्नो मिठो साहित्यिक रचना सुनाउनुहुनेछ भन्दा भन्दै उहाँलाई कनेक्टिङ भइसकेको छ, उहाँसँग कुराकानी गरौँ। प्रविधिले हामीलाई धोका दिइरहेको छ। हजुर, कार्यक्रम स्पन्दनमा यहाँलाई स्वागतम गर्न चाहन्छौँ है। कि सकाउन मन छ कि सकिन मन छ, कि सकाउन मन छ कि सकिन मन छ, लाग्छ अब जिन्दगी विश्राम लिन मन छ। कि सकाउन मन छ कि सकिन मन छ, लाग्छ अब जिन्दगी विश्राम लिन मन छ। कुर्सी सत्ता अनि पदका भोकाहरूलाई, कुर्सी सत्ता अनि पदका भोकाहरूलाई, सिंह दरबारमा काँडै काँडाको कुर्सी पठाइदिन मन छ। सिंह दरबारमा काँडै काँडाको कुर्सी पठाइदिन मन छ। हजुर नमस्कार। हजुर नमन, कार्यक्रम स्पन्दनमा यहाँलाई आत्मीयताका साथ स्वागतम गर्न चाहन्छु है विक्रमज्यू। विशेष धन्यवाद दिन चाहन्छु। यतिखेर सम्पूर्ण हाम्रो के अरे प्रस्तुता रमिता मिस र मेरो आवाज सुनेर बस्नुभएका र कार्यक्रम स्पन्दन सुनेर बस्नुभएका सम्पूर्ण लाखौँ तमाम श्रोता मनहरूलाई र साहित्य प्रेमी साहित्यकारज्यूहरूलाई फेरि पनि साहित्य अभिवादन टक्राउन चाहन्छु। यो सुनसान रात्रिकालीन बसाइको होइन अवस्थामा मलाई जोडेर एकदमै साथ दिनु भएको छ, खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आरामै हुनुहुन्छ मिस? मैले सोधे यताबाट तपाईँलाई। म त एकदम आराम छु, तपाईँको साथ अनि सपोर्टले गर्दा आरामै छु है। अनि विक्रमज्यू, तपाईँको रचना वाचन गर्न एकदमै विशेष गरी त म त्योभन्दा पहिला एकदमै धन्यवाद दिन चाहन्छु। म आजभोलि यो कोरोनाको चहल पहलका कारण गाउँघरमा छु, डाटा प्याक लिएर चलाउनु पर्ने अवस्था हुन्छ, त्यही भएर छिटोभन्दा छिटो जोड्न एकदमै मद्दत गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म सिधै मुक्तकतिर नै जान्छु। खातका खात दुःख पिर पठाइदिए हुन्छ, खातका खात दुःख पिर पठाइदिए हुन्छ, बिन्ती बरु मेरा खातिर पठाइदिए हुन्छ। खातका खात दुःख पिर पठाइदिए हुन्छ, बिन्ती बरु मेरा खातिर पठाइदिए हुन्छ। यादै यादमा पिल्सिएर मर्न सक्छु हेर, यादै यादमा पिल्सिएर मर्न सक्छु हेर, याद मेटाउन एउटा तस्बिर पठाइदिए हुन्छ, याद मेटाउन एउटा तस्बिर पठाइदिए हुन्छ। म अर्को मुक्तकतिर जान्छु। केही नसके पनि तिमीलाई पठाउन मन सके पनि तिमीलाई उसैसँग अनमाई, तिमीलाई उसैसँग अनमाई पठाउन मन छ, तिमीलाई उसैसँग अनमाई पठाइदिन मन छ। म अन्तिम मुक्तक राख्छु। घाइते दिलमा छुरा नचलाउ तिमी, घाइते दिलमा छुरा नचलाउ तिमी, पीडा दिने गरी पनि नसताउ तिमी, घाइते दिलमा छुरा नचलाउ तिमी, पीडा दिने गरी पनि नसताउ तिमी। दिन दिनै सताएर पीडा दिनुभन्दा, दिन दिनै सताएर पीडा दिनुभन्दा बरु मबाट धेरै धेरै टाढा जाऊ तिमी,
बरु मबाट धेरै धेरै टाढा जाऊ तिमी। हजुर यति नै। बरु मबाट धेरै टाढा जाऊ तिमी। एकदमै मिठा मुक्तकहरू वाचन गर्नुभयो। तपाईँलाई मिठा मुक्तका लागि र कार्यक्रममा जोडिनु भएकोमा तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद सहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु है विक्रमज्यू। स्पेसल विशेष गरी त कार्यक्रम स्पन्दनलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु। मलाई यो मौका यो अवसर जुराइदिनु भएकोमा र यो कार्यक्रममा जोड्न सफल मलाई यो कार्यक्रममा जोडेर हौसला एउटा आफ्ना मुक्तक वाचन गर्ने एउटा अवसर दिनुभएकोमा कार्यक्रम प्रस्तुता मिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद छ तपाईँको आवाज सुनेर बस्नुभएका सम्पूर्ण आत्मीय मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सम्झिन पनि चाहन्छु यस कोरोनाको चहलपहल छ, कोरोनालाई चाहिँ एकदमै मध्यनजर गर्नु होला, सुरक्षित बस्नु होला अनि आफू पनि बस्नु होला, अरूलाई पनि बचाउनु होला भन्ने एउटा छोटो सन्देशका साथ म अहिलेको बसाइबाट बिदा हुन्छु। आगामी दिनहरूमा उपस्थित हुनेछु भन्दै अहिलेलाई छुट्टिन्छ। हस्, नमस्कार, बाई बाई, शुभ दिन, शुभरात्रि। ओके, शुभरात्रि। हुनुहुन्थ्यो विक्रम साउथ सन्जोगज्यू। कार्यक्रम स्पन्दनमा जोडिएर आफ्ना मिठा मिठा एकदमै रमाइला मुक्तकहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। धेरै स्रष्टाहरूले मलाई जोड्नुहोस् भनेर स्क्रिनमा कमेन्ट मैले देखिरहेकी छु। म तपाईँहरूलाई पालै पालो जोड्नेछु, नहतारिकन बस्नुहोला। आफ्नो स्थानबाट एकदम धैर्यताका साथ बसेर आफ्ना रचनाहरू तयार गर्नुहोला। मैले तपाईँलाई अनुरोध गरेँ। यतिखेर म हाम्रो आदरणीय दाजु लोचन फुर्गोथुङ्गालाई कार्यक्रम स्पन्दनको पेजमा एडिटिङ गर्न गइरहेकी छु। जहाँ हुनुहुन्छ दाजु, तपाईँलाई मैले एडिटिङ गरिरहेकी छु। उपस्थित भइदिनु होला र कार्यक्रमप्रति केही सुझाव सल्लाह पनि दिइदिनु होला। हजुरलाई दाजुलाई कनेक्ट भइसकेको छ। हजुर दाजु, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, मैले लगायत सम्पूर्ण साहित्यहरूलाई साहित्यिक नमन। म धेरै भूमिका बाँधेर मैले चाहिँ अलिकति हतारमा छु। यतातिर हावाहुरी कार्यक्रम कस्तो भइरहेको छ दाजु? हाम्रो चाहिँ जनजीवन अलि अस्तव्यस्त भएको छ। मुम्बईमा हावाहुरी र पानीसँगै धेरै चाहिँ क्षतविक्षत भएको छ। आज म एउटा रचना सुनाउँदैछु। जाने बेला फेरि बहाना खोज्नु पर्ला नजिक नआउनु, जाने बेला फेरि बहाना खोज्नु पर्ला नजिक नआउनु, मृग नयनी आँखाबाट आँसु झर्ला नजिक नआउनु। जाने बेला फेरि बहाना खोज्नु पर्ला नजिक नआउनु, मृग नयनी आँखाबाट आँसु झर्ला नजिक नआउनु। सम्बन्ध कतिखेर जोडिन्छ कतिखेर तोडिन्छ कसले भन्न सक्छ? सम्बन्ध कतिखेर जोडिन्छ कतिखेर तोडिन्छ। तिमी बाँचिरहनु, माया मरे मर्ला नजिक नआउनु, मृग नयनी आँखाबाट आँसु झर्ला नजिक नआउनु। ढुङ्ग्रोमा परेको माछा चाहिँ तड्पिने त कयौं भेटिन्छन्। ढुङ्ग्रोमा परेको माछा चाहिँ तड्पिने त कयौं भेटिन्छन्। हाम्रो अतीतले सुवास छरे छर्ला नजिक नआउनु, तिमी बाँचिरहनु, माया मर्ला नजिक नआउनु। सम्बन्ध जुट्छन् टुट्छन्, मन टुट्नु हुँदैन प्रिया। सम्बन्ध जुट्छन् टुट्छन्, मन टुट्नु हुँदैन प्रिया। उकिने मन त्यो दिलको घैँटो भर्ला नजिक नआउनु, उकिने मन त्यो दिलको घैँटो भर्ला नजिक नआउनु। हाम्रो अतीतले सुवास नजिक नआउनु। भेट्नु र छुटिनु के हो र नमेटिनु पो ठुलो कुरा। भेटिनु र छुटिनु के हो र नमेटिनु पो ठुलो कुरा। अनि प्रेमी रमाउला अरू के गर्ला नजिक नआउनु। उखिने मन त्यो दिलको घैँटो भर्ला नजिक नआउनु। ढुङ्ग्रोमा परेको माछा चाहिँ तड्पिने कयौं भेटिन्छन्। ढुङ्ग्रोमा परेको माछा चाहिँ तड्पिने कयौं भेटिन्छन्। हाम्रो अतीतले सुवास छरे छर्ला नजिक नआउनु। कति सम्बन्ध कतिखेर जोडिन्छ तोडिन्छ कसले भन्न सक्छ? तिमी बाँचिरहनु, माया मरे मर्ला नजिक नआउनु। जाने बेला फेरि बहाना खोज्नु पर्ला नजिक नआउनु। जाने बेला फेरि बहाना खोज्नु पर्ला नजिक नआउनु। मृग नयनी आँखाबाट आँसु झर्ला नजिक नआउनु। मृग नयनी आँखाबाट आँसु झर्ला नजिक नआउनु। धन्यवाद। हजुर दाजु, एकदमै राम्रो अनि श्रृङ्गार गजलको लागि हजुरलाई हार्दिक धन्यवाद सहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु है दाजु।
धन्यवाद बहिनी। त्यो कार्यक्रम मप्पै भएर हुन्छ नेतृत्व चलाउनु अनि भयो दाजु भन्दा पछाडि दैलले अनि बाचा सहित अहिले चाहिँ म चाहिँ बिदा भएँ। हस्, शुभरात्रि। शुभरात्रि दाजु। यतिखेर जोडिनु भएको थियो हाम्रो आदरणीय दाजु, हाम्रो आदरणीय अभिभावक दाजु लोसन फुर्कोथुङ्गा। उहाँले पनि एकदमै राम्रो आफ्नो साहित्यिक रचना वाचन गरेर गइसक्नु भएको छन्। उहाँलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम स्पन्दनको अनि मेरो व्यक्तिगत तर्फबाट केशव बठाईज्यूले आहा मिठो गजल आयो स्वर भन्नुभएको छ। प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सत्यराज जोशीज्यूले वा भन्नुभएको छ। गजल पठाए बहिनी भन्नुभएको छ। हुन्छ दाजु, गजल चाहिँ पठाउनु होला। म स्क्रिनमा भेटाएसम्म तपाईँको गजललाई वाचन गर्ने प्रयास गर्नेछु। र यतिखेर सत्यराज जोशी दाजुले गजल लेखेर पठाउनु भएको छ। सत्यराज जोशी पङ्कज बेलौरी नगरपालिका 10 शिवनगर कञ्चनपुरबाट भन्नुभएको छ। कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत सहित तपाईँको गजललाई म वाचन गर्छु। सक्दैन थाम्न धेरै आँसु नभए भरिका, सक्दैन थाम्न धेरै आँसु नभए नयन भरिका, सक्दैन थाम्न धेरै आँसु नयन भरिका, दिन्छौ मलाई मात्रै पीडा थरी थरीका, दिन्छौ मलाई मात्रै पीडा थरी थरीका। आभास हुन्छ एहे घृणित भएछु आज, आभास हुन्छ एहे घृणित भएछु आज, उपहार चोट तिम्रा पाए उडुन सरीका, दिन्छौ मलाई मात्रै पीडा थरी थरीका। कस्तो ओहो अभागी भयो रहेछ मेरो, कस्तो आयो अभागी भाग्य रहेछ मेरो, टाढा भए म आज आपास नदी परिका, दिन्छौ मलाई मात्रै पीडा थरी थरीका। पटपट झरेर सपना ओले सरी बिलाए, पटपट झरेर सपना ओले सरी बिलाए, मझधारमै डुबायो श्वासै लागि चरीका, दिन्छौ मलाई मात्रै पीडा थरी थरीका। यो प्रेमको नशामा गुमा रहा अन्ती हुन्छ, यो प्रेमको नशामा गुमराह अति हुन्छन्, मुखमा जहर उघेल्न कस्तो भयो तारिका, मलाई मात्रै दिन्छौ पीडा थरी थरीका, दिन्छौ मलाई मात्रै पीडा थरी थरीका, सक्दैन थाम्न धेरै आँसु नयन भरिका। धेरै धेरै धन्यवाद दिन चाहन्छौ। कार्यक्रममा गजल लेखेर सपोर्ट गर्नुभयो दाजु सत्यराज जोशीज्यूलाई। गजल मैले वाचन गरिरहँदाखेरि भएका मेरा कमी कमजोरीलाई तपाईँले कमेन्टमा लेख्नु होला। मैले तपाईँलाई अनुरोध गरेँ, मलाई गजल वाचन गर्न त्यति आउँदैन, त्यसका लागि म क्षमा प्राप्ति चाहन्छु। तपाईँहरूसँगै सुधार्ने मौका तपाईँहरूले दिनुपर्छ। यतिखेर म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। स्क्रिनमा मैले धेरै स्रष्टाहरूलाई जोडेकी छु। म हाम्रो आदरणीय दिदी उर्मिला पन्थज्यूलाई कार्यक्रम स्पन्दनमा जोड्न गइरहेकी छु। जहाँ हुनुहुन्छ दिजु तयारी अवस्थामा रहनुहोला। मैले तपाईँलाई कार्यक्रममा एड गरिसकेकी छु भन्न चाहन्छु र उहाँलाई एडिटिङ भइरहेको छ। अवश्य पनि कनेक्ट भएपछि कुराकानी हुनेछ भन्दा भन्दै दिजुलाई कनेक्ट भइसकेको छ। दिजु कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते बहिनी रिता बहिनी, आराम छ बा? आराम छु दिदी, आराम छु दिदी। हजुर आरामै हुनुहुन्छ? ठिकै छ बा अहिलेसम्म। हार्दिक आभार बहिनीलाई। म एउटा हजुर गजल सुनाउँछु ल। हुन्छ दिजु। बहिनीले जोड दिएकोमा हार्दिक आभार सहित गजल सुनाउँछु। सङ्गीतको लागि धुन चाहिन्छ। गजललाई म कवितात्मक रूपमा भन्छु है, गाउँदिन। हजुर दिजु, हुन्छ। सङ्गीतको लागि धुन चाहिन्छ, शरीरको लागि नुन चाहिन्छ। सङ्गीतको लागि धुन चाहिन्छ, शरीरको लागि नुन चाहिन्छ। श्रृङ्गारले सजिएर हिँड्ने तिमी गहना बनाउन सुन चाहिन्छ। श्रृङ्गारले सजिएर हिँड्ने तिमी गहना बनाउन सुन चाहिन्छ। सङ्गीतको लागि धुन चाहिन्छ। स्वेटर मोजा पन्जा बनाई, स्वेटर मोजा पन्जा बनाई
जाडो भगाउन ऊन चाहिन्छ। स्वेटर मोजा पन्जा बनाई न्यानो बनाउन ऊन चाहिन्छ। सङ्गीतको लागि धुन चाहिन्छ। आफ्नो व्यवहारले रिझाउन आफैभित्र गुण चाहिन्छ। आफ्नो व्यवहारले रिझाउन आफैभित्र सद्गुण चाहिन्छ। सङ्गीतको लागि धुन चाहिन्छ। घरको श्रृङ्गार झलक्क झल्काई रङ पोत्नलाई चुन चाहिन्छ। घरको श्रृङ्गार झलक्क झल्काई रङ पोत्नलाई चुन चाहिन्छ। सङ्गीतको लागि धुन चाहिन्छ। शरीरको लागि नुन चाहिन्छ। रातमा उज्यालो प्रकाश खोज्न पूर्णिमाको शीतल जुन चाहिन्छ। रातमा उज्यालो प्रकाश खोज्न पूर्णिमाको शीतल जुन चाहिन्छ। सङ्गीतको लागि धुन चाहिन्छ। शरीरको लागि नुन चाहिन्छ। सङ्गीतको लागि धुन चाहिन्छ। शरीरको लागि नुन चाहिन्छ। शरीरको लागि नुन चाहिन्छ। हस् त बहिनी, सक्यो गजल मेरो। हार्दिक धन्यवाद। हजुर दिदी, एकदमै मिठो श्रृङ्गार गजलको लागि हजुरलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु है दिदी। हस् बाबा, धेरै धेरै धन्यवाद। मेरो पनि आभार। यहाँ जोड दिएकोमा धेरै धेरै धन्यवाद र सुनिरहनेहरूलाई पनि मेरो धेरै धेरै नमन साथ आभार व्यक्त गर्दछु। अहिलेलाई शुभरात्रि भन्छु। म पछाडिबाट सुन्दै गर्छु ल। हस् दिदी, छुट्टिन्छौँ। शुभरात्रि। यतिखेर जोडिनु भएको थियो हाम्रो आदरणीय दिदी उर्मिला पन्थज्यू। उहाँले पनि आफ्नो एकदमै राम्रो अनि मिठो गजल वाचन गरेर गइसक्नु भएको छन्। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। र कार्यक्रम स्पन्दनलाई निहालेर हेरिरहनु भएको छ सम्पूर्ण साहित्यिक अनि हाम्रा प्यारा प्यारा दर्शकहरूले। कार्यक्रमलाई निहालेर आफ्नो त्यो आँखाको निन्द्रालाई थाती राखेर पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। आफ्नो कमेन्ट अनि आफ्नो रचना वाचनको प्रतीक्षामा हुनुहुन्छ। र म तपाईँहरूलाई पालै पालो जोड्नेछु। यतिखेर धेरै स्रष्टाहरूले कलमी लेख्नु भएको छ र रिक्वेस्ट पनि पठाउनु भएको छ। नआत्तिनुहोला, म तपाईँलाई पालै पालो जोड्नेछु। यतिखेर जोडिएर गुन्जिनु त सर माहौल तताउँदै भन्नुभएको छ दलसाई ठकुरीज्यूले। के गर्ने, म जोड्नेछु, धैर्य गरिदिनु होला। कार्यक्रम स्पन्दनमा म पालै पालो जोड्नेछु तपाईँहरू सम्पूर्णलाई। यतिखेर मैले स्क्रिनमा धेरै स्रष्टाहरूलाई देखिरहेको छु। यतिखेर सत्यराज जोशीज्यूलाई कार्यक्रम स्पन्दनमा म जोड्ने क्रममा छु। तयारी अवस्थामा रहनुहोला सत्यराज जोशीज्यू। जहाँ हुनुहुन्छ, जे गरिरहनु भएको छ, सायद कार्यक्रम स्पन्दनलाई निहालेर उहाँले पनि हेरिरहनु भएको छ भन्ने आशा र अपेक्षा मनभरि लागेको उहाँलाई कल पनि लागिसकेको छ। हजुर दाजु, कार्यक्रम स्पन्दनमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ है। एकदमै आभारी रहे बहिनी, एकदमै एकदमै नमस्कार छ। आभारी रहे कार्यक्रममा जोडिदिनु भयो, खुसी लाग्यो। हजुर दाजु, सन्चै हुनुहुन्छ? ठिक छु बहिनी, ठिकै छु भन्नुपर्छ। मैले यहाँ गजल पठाएको थिएँ पनि। ल ल पिन गरिदिनुहोस् न यसलाई है त। हुन्छ दाजु। ल म यही गजल अघि पठाएको गजललाई म गाउँछु है त बहिनी। हुन्छ दाजु, हजुर मिठो आवाजमा सुनाउनु होला। मैले त सत्यराज जोशी, बेलर नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि। हुन्छ बहिनी, यो मुजारे मुसलमान अखरबमा लेखेको गजल छ। म यहाँलाई सुनाउन चाहन्छु है त। सक्दैन थाम्न धेरै आँसु नयन भरिका, सक्दैन थाम्न धेरै आँसु नयन भरिका, दिन्छौ मलाई मात्रै पीडा थरी थरीका,
सक्दैन थाम्न भन् आभास हुन्छ अहिले घृणित भएछु आज आभास हुन्छ अहिले घृणित भएछु आज उपहार चोट तिम्रा पाए उडौसरीका उपहार चोट तिम्रा पाए उडौसरीका सक्दैन थाम्न धेरै कस्तो अहो अभागी भाग्यै रहेछ मेरो कस्तो अहो अभागी भाग्यै रहेछ मेरो टाढा भएमा आज आपस नदी परिका टाढा भएमा आज ओ आपस नदी तरिका दिन्छौ मलाई मात्रै हो पीडा थरी थरीका पटपट झरेर सपना ओले सरी बिलाए पटपट झरेर सपना ओले सरी बिलाए मझधारमा डुबायो श्वासै लगी चरीका मझधारमा डुबायो हो श्वासै लगी चरीका उपहार चोट तिम्रा पाए उडौसरीका यो प्रेमको नसामा गुमराह अति हुन्छन् यो प्रेमको नसामा गुमराह अति हुन्छन् मुखमा जहर गल्ने हो कस्तो अहो तरीका मुखमा जहर उगल्ने हो कस्तो भयो तरीका दिन्छौ मलाई मात्रै पीडा थरी थरीका सक्दैन थाम्न धेरै हो आँसु नयन भरीका आँसु नयन भरीका। धन्यवाद बहिनी। हजुर दाजु सक्दैन थाम्न आँसु नयन भरिका एकदमै राम्रो शैलीमा मिठो शब्द कोर्नुभएको थियो एकदमै मिठो शैलीमा गाउनुभयो हजुरलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु है दाजु। हुन्छ बहिनी हार्दिक धन्यवाद दिन चाहन्छु एकदमै आभारी छु कार्यक्रममा जोड दिनुभयो जोडेर चाहिँ मलाई सानो रचना सुनाउने मौका दिनुभयो एकदमै आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस् नमस्कार शुभरात्रि जय साहित्य जय स्पन्दन। हस् त शुभरात्रि दाजु यता जोडी भएको थियो दाजु सत्यराज जोशी उहाँले पनि एकदमै राम्रो शैलीमा गजल गाएर जानु भएको छन् उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर
दिदी नमस्ते, म 8-20-2 सिङ्गौटी दैलेख हाल इन्डियादेखि सुनिरहेको छु। कार्यक्रम भन्नुभएको छ रिजालको हिमराजले। धेरै धेरै धन्यवाद छ कार्यक्रम स्पन्दनलाई भएकोमा। कार्यक्रमलाई लाइक कमेन्ट सेयर गरेर पनि साथ दिनुहोला। मैले तपाईँलाई अनुरोध गरेँ कार्यक्रम स्पन्दनमा कार्यक्रममा स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। पालै पालो जोड्नेछु, धैर्य गरिदिनुहोला। जोड्न यदि मैले जोड्न भ्याइन छु भने त्यसका लागि नरिसाउनुहोला। म पहिले नै तपाईँहरूसँग क्षमा प्राप्ति चाहन्छु। यतिखेर मैले स्क्रिनमा धेरै स्रष्टाहरूलाई देखिरहेकी छु। बालकृष्ण खनालज्यू लाई म कार्यक्रममा एडिटिङ गर्न गइरहेकी छु। जहाँ हुनुहुन्छ तयारी अवस्थामा रहनुहोला, माफ गर्नुहोला, उहाँलाई सम्पर्क हुन सकिरहेको छैन। यतिखेर म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। मैले स्क्रिनमा देखिरहेकी छु धेरै स्रष्टाहरूलाई म पालै पालो जोड्नेछु। तयारी अवस्थामा रहनुहोला। जुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी पनि गराउनुहोला भन्न चाहन्छु। यतिखेर म स्रष्टाहरूलाई जोड्ने क्रममा गइरहेकी छु। मैले स्क्रिनमा खोजिरहेकी छु, तपाईँलाई कल हुन सम्भव भइरहेको छैन। एउटा कविता सुनाऊ भन्नुभएको छ रोशन बुढाथोकीज्यूले। हुन्छ, अथवा कलमा जोडिएर सुनाउनुहुन्छ या यसमा पठाएर सपोर्ट गर्नुहुन्छ। म तपाईँलाई कलमा पनि जोड्नेछु। रिक्वेस्ट पठाउनुहोला। तपाईँलाई कविता सुनाउन मन छ भने, आफूले लेख्नु भएको छ भने रिक्वेस्टमा पठाउनुहोला। म यतिखेर दलसाई ठकुरीज्यूलाई म कार्यक्रम स्पन्दनमा जोड्ने क्रममा नै रहिरहेकी छु। उहाँलाई पनि कल गर्ने अप्सन देखाइरहेको छैन। यतिखेर कोपिला शर्माज्यूलाई म कार्यक्रम स्पन्दनमा जोड्ने क्रममा गइरहेकी छु। जहाँ हुनुहुन्छ तयारी अवस्थामा रिक्वेस्ट गरिसके पनि भन्नुभएको छ। मैले रिक्वेस्टमा भेटाएपछि तपाईँलाई कल हुन सम्भव भएछ भने म पालै पालो जोड्नेछु। यतिखेर धेरै स्रष्टाहरूको रिक्वेस्ट आइरहेको छ। यतिखेर म सुरत बोहराज्यूलाई कार्यक्रम स्पन्दनमा जोड्ने क्रममा छु। तयारी अवस्थामा रहनुहोला भन्दा भन्दै उहाँलाई पनि सम्पर्क हुन सकिन, माफ गर्नुहोला। मैले कलमा तपाईँहरूलाई लिन सकिरहेकी छैन। यतिखेर लेखनाथ खनाल ज्यूलाई कार्यक्रममा जोड्ने क्रममा छु। उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि अवश्य पनि कुराकानी हुनेछन् र उहाँले आफ्नो मिठो बात गर्नुहुनेछ। तर अपेक्षाका सहित उहाँ जोडिसक्नु भएको छ। हजुर दाजु, कार्यक्रममा स्वागत छ उहाँलाई। लामो समस्या गरिरहेको छु बहिनीलाई। निकै एकदमै उन्नति प्रगति भइरहेछ। एकदम खुसी लागिरहेछ। आज म ढिलो नगरिकन एउटा आफ्नो गजल प्रस्तुत गर्न गइरहेको छु। म लेखनाथ खनाल अन्तपुर पोखराबाट। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। मुसुक्क हाँस्यौ र हँसायौ मलाई, मुसुक्क हाँस्यौ र हँसायौ मलाई, अन्जानमै प्रेमको जालमा फसायौ। मुसुक्क हाँस्यौ तिमी र मलाई हँसायौ, अन्जानमै प्रेमको जालमा फसायौ। जब मेरो जिन्दगी सुन्यौ कथा व्यथा, जब मेरो जिन्दगीको सुन्यौ कथा व्यथा, आँखाबाट तप्प मोतीका दाना खसायौ, अन्जानमै प्रेमको जालमा फसायौ। गाल पार्ने तिम्रो नियत तर्किन सकिन म, गाल पार्ने तिम्रो नियत तर्किन सकिन म, मेरो गालामा तिम्रो ओठको छाप रसायौ, अन्जानमै प्रेमको जालमा फसायौ। हुन्थ्यो चियो चर्चो लुकी छुपी भेट्दा हामी, हुन्थ्यो चियो चर्चो लुकी छुपी भेट्दा हामी, चुलबुल गर्ने तिम्रो बानीले मलाई डसायौ, अन्जानमै प्रेमको जालमा फसायौ। अन्तिम शेर। हताश थिए म, लक्ष्यहीन थियो मेरो यात्रा,
हताश थिए म, लक्ष्यहीन थियो मेरो यात्रा। दियौ तिमीले मुटुमा ठाउँ घरजम बसायौ, दियौ तिमीले मुटुमा ठाउँ घरजम बसायौ, मुसुक्कै हाँस्यौ र मलाई हँसायौ, अन्जानमै विरतीको जालमा फसायौ। हस्त बहिनी धन्यवाद, एकदमै खुसी लाग्यो। पिरतीको जालमा फसायौ। एकदमै मिठाई तपाईँका मिठा गजलका शेरहरूका लागि र तपाईँको कार्यक्रम स्पन्दनको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु है त दाजु। एकदमै धन्यवाद बहिनीलाई पनि, र मलाई मेरो गजल सुनेर मलाई साथ दिनुहुने, हौसला दिनुहुने सम्पूर्ण, कमेन्ट गर्नु सम्पूर्ण शर्मिसहरू लगायत सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै म पनि छुट्न चाहे। शुभरात्रि। हस्, शुभरात्रि दाजु। यतिखेर हुनुहुन्छ लेखनाथ खनाल जोडिनु भएको थियो कार्यक्रम स्पन्दनको यो पेजमा। उहाँले पनि एकदमै मिठा आफ्ना गजलका शेयरहरू वाचन गरेर गइसक्नु भएको छन्। उहाँलाई पनि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यताबाट। र कार्यक्रम स्पन्दनमा स्रष्टाहरूकै जोड्ने क्रममा गइरहेकी छु म। तयारी अवस्थामा रहनुहोला। तपाईँले रिक्वेस्ट पठाउनुहुन्छ, म यताबाट पालै पालो तपाईँहरूलाई समय मिलाएर जोड्नेछु। र यतिखेर दिपसागरज्यूको पनि यता रिक्वेस्ट आइरहेको छ, माफ गर्नुहोला, उहाँलाई सम्पर्क हुन सकेन। जोड्ने प्रयास त गरेकै हो है। यतिखेर धेरै स्रष्टाहरूले कमेन्ट गर्नुभएको छन्। तपाईँका कमेन्टहरूलाई म स्क्रिनमा देखेसम्म म पालै पालो जोड्ने प्रयासमा रहनेछु। सरी है। यतिखेर मैले जगत खड्काज्यूको रिक्वेस्ट पनि देखिरहेकी छु स्क्रिनमा। म उहाँलाई माफ गर्नुहोला, उहाँलाई पनि सम्पर्क हुन सकेन। यतिखेर कार्यक्रमको यो बसाइमा म तपाईँलाई पालै पालो समय मिलाएर जोड्नेछु। यो मेरो बाचा भयो। तपाईँ आफ्नो तयारीको साथ प्रतीक्षा गर्नुहोला कार्यक्रमको। यतिखेर म रोशन बुढाथोकीज्यूलाई कार्यक्रम स्पन्दनमा जोड्ने क्रममा गइरहेकी छु। तयारी अवस्थामा रहनुहोला रोशन बुढाथोकीज्यू। जहाँ हुनुहुन्छ आफ्नो रचना सुनाउनको लागि तयार पार्नुहोला भन्न चाहन्छु। उहाँलाई एडिङ भइरहेको भएपछि कुराकानी हुनेछ। हजुर, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, नमस्कार, धेरै धेरै धन्यवाद। हजुर, कार्यक्रममा आवाज सुनिरहेको छैन यहाँको। मेरो आवाज सुन्नु भएन हजुरले? हजुर, सुनिरहेको छ। हुन्छ, तपाईँको छोटो परिचय सहित तपाईँको रचना वाचन गर्नुहोस् है त। हुन्छ, धेरै धन्यवाद। सबैजनालाई नमस्कार भन्न चाहन्छु। मेरो नाम रोशन बुढाथोकी, इन्भिजिबल मेरो निक नेम हो। म काठमाडौँबाट बोलिरहेको छु। मेरो घर सिन्धुली, हाल काठमाडौँ। तपाईहरुको कार्यक्रम अघिदेखि हेरिरहेको छु, बडो राम्रो भइरहेको छ। अनि गजलहरू सुनियो, थुप्रैवटा बडो राम्रो गजलहरू सुनियो। अनि एउटा कविता पनि सुनाऊ कि जस्तो लाग्यो। कविताहरू चाहिँ खासै आएन, अनि त्यस कारणले पनि एउटा कविता सुनाऊ जस्तो लाग्यो। एउटा कविता प्लिज सुन्दै हुनुहुन्छ है? मेरो आवाज सुनिराख्नु भएको छ? हजुर, तपाईको आवाज क्लियर सुनिरहेको छ। हुन्छ, तपाईको कविता सुरु गर्नुहोस् है त। मेरो कविताको शीर्षक छ निर्माया निर्माया। यसको भूमिका नबाधौं। यो एउटा काठमाडौँमा बस्ने प्रेमीले सुदूरपश्चिमको आफ्नो प्रेमिकाको लागि लेखेको कविता हो। म आफैले लेखेको कविता म सुनाउन चाहन्छु। निर्माया निर्माया। कर्णालीको किनारमा मिलेर तिमीसँग ख्यालख्यालमा एउटा बालुवाको घर बनाउँदा अर्को साँच्चीकै घर पनि बसाउन है भनेर तिम्रो कानमा सुक्क भन्ने मन हो मेरो। तर तिमी त दोधारमा बस्छौ, चाँदमा बस्छौ, सिमाना पारीको मेरो देशमा बस्छौ, जहाँबाट नजर उठाएर हेर्दा
म पनि सिमानाको पारिपट्टि नै देखिन्छु। यहाँ म बागमतीको किनारमा बालुवा जस्तै लडिरहेको छु। यहाँ मलाई पानी पिउन आउनेहरूले समेत चिएर जान्छन् निर्माया। मेरो सुक्खा छातीमा तिम्रो प्रेमी पैताला राखिसकेर झिक्नु अघि मलाई नै सँगालेर एउटा घर बनाउन मन भएन है। तिम्रो अनुपस्थितिको रापले पोलेर अहिले म खरानी झैँ भइसके निर्माया। तिम्रो अनुपस्थितिको रापले पोलेर अहिले म खरानी झैँ भइसके निर्माया। अहिले सम्झनाको हुरीले उडाएर कहिले यता पुर्याउँछ कहिले उता पुर्याउँछ। यस्तो बेला बग्दै बग्दै म कहिले आइपुग्नु तिमी कहाँ। तिमी हिँड्ने बेला तिमीलाई रोक्न मन थियो। तिमी हिँड्ने बेला तिमीलाई रोक्न मन थियो र भन्न मन थियो तिमीलाई सास रोकिन लागेको छ मेरो भनेर। तिमी हिँड्ने बेला तिमीलाई रोक्न मन थियो। तिमीलाई बिदाई गर्ने बेला जसरी मेरो हात हल्लिँदै थियो। तिमीलाई बिदाई गर्ने बेला जसरी मेरो हात हल्लिँदै थियो उसरी नै मेरो मुटु हल्लिँदै थियो। काम्दै काम्दै निर्माया। तिमीले आफ्ना लुगाहरू राखेको कुनै एक पोकामा मेरो मन पनि अल्झिएको थियो। अहिले हेर त मलाई तिमी गएपछि म बेजान भएको छु। तिमी गएपछि म गुमनाम भएको छु। तिमीलाई बोकेर निस्किएको कलङ्की जहाँको त्यही छ निर्माया। बोकेर निस्किएको माया तिमी पो छैन। मेरो त के कुरा भइगयो र निर्माया। मेरो त के कुरा भइगयो र निर्माया। म त तमरको मान्छे हुँ कोसीको मान्छे हुँ। वर्षेनी बाढले बगाउँछ वर्षेनी पहिरोले डुबाउँछ। मेरो त के कुरा भइगयो र निर्माया। तर तिमी पो आफूलाई बोकेर सुदूर हिँड्यौ। तिमी गएदेखि म हर रात डुबानमा पर्छु निर्माया। अझैसम्म सुकेका छैनन् मेरा आँखाहरू। तिमी गएपछि म हर रात डुबानमा पर्छु। रानीलाई सुदूरमा पठाएर मेरो राजधानी अहिले टुहुरो भएको छ निर्माया। रानीलाई सुदूरमा पठाएर तिमीलाई सुदूरमा पठाएर मेरो राजधानी अहिले टुहुरो भएको छ निर्माया। तिम्रो पर्खाइमा सडकहरू कच्ची हुँदैछन्। तिम्रो पर्खाइमा दरबारहरूको रङ उडिरहेको छ अनि तिम्रो पर्खाइमै भत्किँदैछ मेरो मन। त्यही ओठ बोकेर फर्क निर्माया। त्यही ओठ बोकेर फर्क निर्माया जसले एक झोका मुस्कान छोडेरै भग्नावशेषको पुनर्निर्माण गरिदियोस्। त्यही ओठ बोकेर फर्क निर्माया। मैझारूमा भेटेर तिमीसँग देउडा गाउने मन हो मेरो निर्माया। मैझारूमा भेटेर तिमीसँग देउडा गाउने मन हो। म थोरै माथि उक्लिउँला आउँछौ कि त तिमी बेसीसम्म। देउडाकै लयमा एउटा जिन्दगी नाचौँ। देउडाकै लयमा एउटा जिन्दगी बाँचौँ। म मेरो मधेसको घाम बोकेर आउँला तिमी तिम्रो पहाडको हुस्सु बोकेर आउनु। म मेरो मधेसको घाम बोकेर आउँला तिमी तिम्रो पहाडको हुस्सु बोकेर आउनु। कम परे अझै के भो र निर्माया। अलिकति धन राजधानीबाट ल्याउँला अलिकति मन हामीबाट ल्याउँला। म माथिको आकाश फिक्का देखिँदैछ। म माथिको आकाश फिक्का देखिँदैछ। श्रृङ्गार गर्नै भए पनि त्यसलाई अलिकति निर बोकेर तिमी आउनुपर्छ निर्माया। नभए म बाँचेको जमिनलाई जिन्दगी सिकाउन थोरै माया बोकेर त तिमी आउनै पर्छ निर्माया। हाम्रा त तम्रा बाहेक को छ र। तम्रा नि हाम्रा बाहेक को छ र निर्माया। धेरै धन्यवाद। हजुर रोशनज्यू एकदमै मिठो हिमाल पहाड तराई अनि सुदूरपश्चिमलाई समेटेर तपाईँले कविता बनाउनु भएको थियो आफ्नै रचनामा आफ्नै आवाजबाट वाचन गर्नुभयो। तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु है त मिठो कविताको लागि। हुन्छ धेरै धन्यवाद। यो अवसरको लागि धेरै धन्यवाद। तपाईँको कार्यक्रम एकदमै राम्रो चलिरहेछ हामी सुनिराखेका छौँ। म लामो समय लिन अरू सायद पर्खाइमा हुनुहुन्छ। धेरै धन्यवाद। नमस्कार। हस् त शुभरात्रि। यतिखेर हुनुहुन्थ्यो रोशन बुढाथोकीज्यू।
उहाँलाई पनि एकदमै राम्रो कविता वाचन गरेर गइसक्नु भएको छन्। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कवितामा धेरै ठाउँहरू समेट्नु भएको थियो उहाँले। कार्यक्रम स्पन्दनमा फेरि पनि म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। तयारी अवस्थामा रहनुहोला। यतिखेर मुक्ति पोखरेलज्यूले धेरै रिक्वेस्ट गरिरहनु भएको छ। हुन्छ मुक्ति पोखरेलज्यू, तपाईँ जहाँ हुनुहुन्छ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। मैले तपाईँलाई एड गरिरहेकी छु, माफ गर्नुहोला, उहाँलाई सम्पर्क हुन सकेन। यतिखेर म फेरि पनि स्रष्टाहरूलाई जोड्ने क्रममा नै छु। जहाँ हुनुहुन्छ तपाईँ आफ्नो तयारी गरिरहनु भएको छ होला भन्ने आशा र अपेक्षा मनभरि सगालेकी छु। यतिखेर पवन कार्की धनकुटेलीज्यूले पनि रिक्वेस्ट पठाउनु भएको छ। पवन कार्की धनकुटेली ज्यूलाई म अहिले कार्यक्रममा एड गर्न खोज्दा उहाँलाई सम्पर्क हुन सकिन, माफ गर्नुहोला। रसज्ञ छहराज्यूलाई पनि कार्यक्रममा म जोड्न गइरहेकी छु। जहाँ हुनुहुन्छ रसज्ञ छहराज्यू, तयारी अवस्थामा रहिदिनु होला। मैले तपाईँलाई कार्यक्रममा एडिटिङ गरिरहेकी छु। कनेक्ट पनि भइसकेको छ। हजुर दाजु, कार्यक्रममा स्वागत छ यहाँलाई। हार्दिक नमन बहिनी, मलाई जोड दिएकोमा आभारी छु। म रसज्ञ छहरा बास्टेङ नामहरू प्रसाद ढकाल, काउसुती 3 नेपालको कान्छो जिल्ला नवलपुरबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई यहाँ एउटा हातले मोबाइल समातेको छु, यो एक हातबाट नमस्कार गर्दछु, स्वीकार गर्नुहुन अनुरोध गर्दछु। मैले आजै रचना गरेको एउटा दिक्पाल छन्दमा गजल छ, यो सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूमा विनम्र अनुरोध गर्दछु। यो रचना वियोगान्त र प्रेमेल दुईटै छ जस्तो लाग्छ। यो भएर सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूलाई विनम्र अनुरोध गर्दछु। वाचन गर्न कति आउँछ म प्रयास गर्छु। मेरा नाउ सामुन, मेरा नाउ सामुन, मेरा नाउ सामुन रोग सर सजैले, मेरा नाउ सामुन रोग सर सजैले, गर्छौ अटेर टाढा, गर्छौ अटेर टाढा, गर्छौ अटेर टाढा, मै बस्नु पर्छ अहिले, गर्छौ अटेर टाढा, मै बस्नु पर्छ अहिले। मेरा नाउ सामुन्ने रोग सर्छ जहिले, गर्छौ अटेर टाढा, मै बस्नु पर्छ अहिले, गर्छौ अटेर टाढा, मै बस्नु पर्छ अहिले। हावा प्रश्वासले हो, हावा प्रश्वासले हो, हावा प्रश्वासले हो, सर्ने सदैव रोग, हावा प्रश्वासले हो, सर्ने सदैव रोग, लागे निकै रुगाको, लागे निकै रुगाको, लागे निकै रुगाको, किले नि गर्छ यसले, लागे निकै रुगाको, किले नि गर्छ अहिले, गर्छौ अटेर टाढा, मै बस्नु पर्छ अहिले। मेरा नाउ सामुन्ने रोग सर्छ जहिले, मेरो अटेर गर्ने,
मेरो अटेर गर्ने मेरो अटेर गर्ने यो बाध्यता बन्यो है मेरो अटेर गर्ने यो बाध्यता बन्यो है बुझ्दै तिमी नबुझ्दा बुझ्दै तिमी नबुझ्दा बुझ्दै तिमी नबुझ्दा यी आँसु झर्छ अहिले बुझ्दै तिमी नबुझ्दा यी आँसु झर्छ अहिले गर्छौ अटेर टाढा मै बस्नु पर्छ अहिले मेरा नाउ सामुन्ने रोग सर्छ जहिले लाएर ज्यान मार लाएर ज्यान मार लाएर ज्यान मार यो रोग आज सारा लाएर ज्यान मार यो रोग आज सारा माता पिता बितेती माता पिता बितेती माता पिता बितेती सिन्दूर हर्चाएले माता पिता बितेती सिन्दूर हर्चाएले गर्छौ अटेर टाढा मै बस्नु पर्छ अहिले मेरा नआऊ सामुन रोग सर्छ जहिले म मक्तामा छु रात्रि बिती उज्यालो रात्रि बिती उज्यालो रात्रि बिती उज्यालो रात्रि बिती उज्यालो त्यो आउने छ जहिले रात्रि बिती उज्यालो त्यो आउने छ जहिले भन्ने बुझेर टाढा भन्ने बुझेर टाढा भन्ने बुझेर टाढा नै जाऊ टर्छ अहिले भन्ने बुझेर टाढा नै जाऊ टर्छ अहिले गर्छौ अटेर टाढा मै बस्नु पर्छ अहिले मेरा नाउ सामुन्ने रोग सर्छ जहिले गर्छौ अटेर टाढा मै बस्नु पर्छ अहिले गर्छौ अटेर टाढा मै बस्नु पर्छ अहिले मै बस्नु पर्छ अहिले मै बस्नु पर्छ अहिले हस् धन्यवाद अटेर टाढा मै बस्नुपर्छ अहिले एकदमै मिठो आफ्नो साहित्यिक रचना गाउनुभयो आफ्नै आवाजबाट तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त दाजु सर्वप्रथम त बहिनी मलाई जोड दिएकोमा हृदयदेखि नै आभारी छु र यहाँ मेरो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूमा हृदयदेखि नै हार्दिक नमन गर्दै अझै यसमा भएका कमी कमजोरी औँल्याइदिनु भएको भए
अझ हर्षित हुन्थे भन्दै यो कार्यक्रम स्पन्दन उत्कृष्ट छ, अझ उत्कृष्ट बन्दै जाओस्, यसले नयाँ नयाँ सट्टाहरूको उदय गराउन सकोस् भन्दै म यहाँहरूबाट उज्जवल हुन चाहन्छु। जय साहित्य, जय स्पन्दन। किनकि एउटा हातले मोबाइल समातेको छु, त्यसैले एक हातले नमस्कार गरेको छु, क्षमा चाहन्छु। हस्, सम्पूर्णलाई शुभरात्रि। यतिखेर हुनुहुन्थ्यो रसज्ञ छहराज्यू। उहाँले पनि एकदमै मिठो आफ्नो साहित्यिक रचना आफ्नो लयमा गाएर गइसक्नु भएको छन्। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। यतिखेर धेरै गुनासो पोख्नु भएको छ केशव मडाईज्यूले। उहाँले रिक्वेस्ट पनि पठाइरहनु भएको छ। म उहाँलाई जोड्नेछु। तयारी अवस्थामा रहनुहोला केशवज्यू, कहाँ हुनुहुन्छ? मैले तपाईँलाई एड गरिसकेकी छु। तपाईँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि अवश्य पनि तपाईँसँग कुराकानी हुनेछन् भन्ने हामी आशा र अपेक्षामा तपाईँलाई पर्खिरहेका छौँ। उहाँलाई एडिटिङ भइरहेको छ, कट पनि भइसक्यो। हजुर, कार्यक्रममा स्वागत छ यहाँलाई दाजु। नमस्कार हजुर। हजुर, उहाँ छुटेर गइसक्नु भएको छन्। कार्यक्रम स्पन्दनमा जोड्ने प्रयास गर्दा गर्दै पनि प्रविधिले धोका दिएको कारणले गर्दा उहाँसँगको कुराकानी अधुरै रहेर छुटेर जानु भएको छन्। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। हामीलाई आफ्नो गुनासो पनि धेरै पोख्नु भएको थियो, आफ्नै ठानेर पोख्नु भएको उहाँले गुनासो। तर के गर्ने, म तपाईँहरूलाई पालै पालो जोड्नेछु। यतिखेर धेरै स्रष्टाहरूले यहाँ कमेन्टमा कल्मी लेखिरहनु भएको छ। म तपाईँलाई पालै पालो जोड्नेछु। यतिखेर सुन्दर श्रेष्ठज्यूले कल्मी रमिता बहिनी भन्नुभएको छ। तपाईँलाई कमेन्ट बक्सबाट जोड्न सकिरहेको छैन, माफ गर्नुहोला, रिक्वेस्ट पठाउनु होला, म तपाईँलाई जोड्नेछु। यतिखेर म सुन्दर श्रेष्ठज्यूलाई देखिरहेको छु मैले रिक्वेस्टमा, उहाँलाई जोड्छु म। उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि अवश्य पनि उहाँसँगको रमाइलो कुराकानी सहित उहाँको साहित्यिक रचना हामी सुन्न पाउनेछौँ भन्ने आशा र अपेक्षामा हामी राखिरहेको छ। हजुर दाजु, कार्यक्रममा नमस्कार अनि स्वागत छ यहाँलाई। नमस्कार, मेरो पहिलो बसाइ होला तपाईसँग। हजुर, यस स्पन्दन कार्यक्रमको सञ्चालिका हुनुको रहेछ। आजदेखि जोडिन मन लाग्यो र जोडिएको छु। धेरै साथीहरू आउनु भएको छ, अरूलाई पनि मौका दिनुपर्छ। त्यसो भएर म मेरो एउटा नयाँ गजल म गाएर सुनाउँछु। हुन्छ दाजु। कतिको मिठो लाग्छ सुन्नु होला। म एक सोझो नेपाली हूँ, नेपाल बिना बस्दिन म। सुनिएछ राउँछ? हजुर दाजु, सुनिरहेको छ, कन्टिन्यू गर्नु है। म एक सोझो नेपाली हूँ, नेपाल बिना बस्दिन म। अनाथ असक्त तुल्याउने कुनै नीति मान्दिन म एक सोझो नेपाली हूँ, नेपाल बिना बस्दिन। दुःखका लेख बेसी सधैँ तराईका पसिनामा भिज्दै, दुःखका लेख बेसी सधैँ तराईका पसिनामा भिज्दै बाँच्ने हामीलाई गलाउने कुनै झुठो पुरो खाँदिन म,
म एक सोझो नेपाली हुँ, नेपाल बिना बाँच्दिन म। बाहिरी सारामा नाच्नेहरू चिन्दैनन् यहाँका जडीबुटी। बाहिरी सारामा नाच्नेहरू चिन्दैनन् यहाँका जडीबुटी। अमृत तिरस्कार गरी मर्ने बाटो कहिले लाग्दिन म एक सोझो नेपाली हुँ, नेपाल बिना बाँच्दिन म। दुनियाले स्वर्ग भनेको देशमा झुट र फुटको कोरोना पस्यो। दुनियाले स्वर्ग भनेको देशमा झुट र फुटको कोरोना पस्यो। भएको स्वर्ग बचाउनु छ, अर्को स्वर्ग खोज्न जाँदी, अर्को स्वर्ग खोज्न जाँदिन म एक सोझो नेपाली हुँ, नेपाल बिना बाँच्दिन म। देशलाई भन्दा विदेशी देशलाई भन्दा विदेशी डलर ठुलो मानी बेच्ने, ठुलो मानी देश बेच्नेहरू आमालाई नै लिलाम गर्ने घातीहरूलाई छाड्दिन म, घातीहरूलाई छाड्दिन म। नेपाल बिना बाँच्दिन म। अनाथ अशक्त तुल्याउने कुनै नीति मान्दिन म एक सोझो नेपाली हुँ, बढी कुरा गर्न जान्दिन म। अनाथ अशक्त तुल्याउने कुनै नीति मान्दिन म एक सोझो नेपाली हुँ, नेपाल बिना बाँच्दिन म। भन्नुस् कस्तो म लाग्यो? एक सोझो नेपाली हुँ, नेपाल बिना बाँच्दिन नेपाल म। एकदमै मिठो यो देश गजलको लागि तपाईँलाई यति मिठाई शब्दको लागि र उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु है दाजु। धन्यवाद, तपाईँले मौका दिनुभयो मलाई पनि। धेरै दिनपछि सायद पहिलो बसाइ होला, फेरि पनि मौका दिनुहुनेछ। फुर्सदमा मात्र आउने छु, म सधैँ आउन पनि भ्याउँदिनँ। आएको दिन चाहिँ सम्झिनु होला भन्दै सबै श्रोता साहित्य प्रेमी साथीहरू सबैलाई शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। बाई बाई। हस् त, शुभरात्रि। यतिखेर जोडिनु भएको थियो सुन्दर श्रेष्ठ दाजु। उहाँसँग पनि रमाइलो कुराकानी भयो र
उहाँले पनि एकदमै मिठो गजल गाएर देशभक्ति गजल सुनाएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो आदरणीय दाजु लोचन पुल्कोथुङ्गाले भन्नुभएको छ उम्दा भन्नुभएको छ। उम्दा भन्ने शब्द चाहिँ मैले बुझेन दाजु भन्न चाहन्छु। र यतिखेर म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। धेरै स्रष्टाहरूले गुनासो पोखिरहनु भएको छ। तपाईँको यो रिक्वेस्टलाई म स्वीकार गर्नेछु भन्ने मैले आफैलाई अपेक्षा गरेकी छु। यतिखेर मैले धेरैको रिक्वेस्ट देखिरहेकी छु। म पालो जोड्नेछु। तपाईँ प्रतीक्षा गर्नुहोला। यतिखेर म स्रष्टाहरूलाई दुर्गा छेत्रीलाई जोड्ने क्रममा छु। जहाँ हुनुहुन्छ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। उहाँलाई एडिटिङ भइरहेको छ, अवश्य पनि कुराकानी हुनेछ र उहाँले एकदमै मिठो आफ्नो साहित्यिक रचना सुनाउनुहुनेछ भन्ने आशा इच्छा मनभरि उहाँलाई कनेक्ट भइसकेको छ। हजुर दाजु, कार्यक्रममा स्वागत छ हजुरलाई। कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन। यो कोरोनाको सङ्कटको घडी छ, जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ सुरक्षित रहनुहोला यही कामना गर्दै धेरै भूमिका बाँध्न चाहन्न, किनकि अरू मित्रहरू पनि पर्खाइमा हुनुहुन्छ र मैले आज यो रचना सुनाउने छु। यो रचना सायद तपाईकै लागि हो। कहिले राम्रो भनेको छु, कहिले नराम्रो भनेको छु। यो रचना दुईटा छ, मुत्कारी मुसम्मन सालिममा छ। पहिला यसरी भनेको छु, कतिलाई नराम्रो लाग्न सक्ला, पछि पुनः मैले अर्को रचनामा वर्णन गरेको छु नारीको। दुई किसिमले वर्णन गरेको छु। यहाँ पिन भइरहेको छैन मेरो। हजुर भयो। मुत्कारी मुसम्मन सालिम बहरमा छ यो गजल। यसरी सुरु हुन्छ। पियारीले अर्कै समाएर जान्छिन्, पियारीले अर्कै समाएर जान्छिन्, पियारीले अर्कै समाएर जान्छिन्, सधैँभर मलाई रुवाएर जान्छिन्, पियारीले अर्कै समाएर जान्छिन्। उठाएर ल्याए सडकबाट मैले, उठाएर ल्याए सडकबाट मैले, उठाएर ल्याए सडकबाट मैले, अकस्मात उनैले ढलाएर जान्छिन्, सधैँभर मलाई रुवाएर जान्छिन्। म भन्दा अरू नै छ सुन्दर भनेर, म भन्दा अरू नै छ सुन्दर भनेर, म भन्दा अरू नै छ सुन्दर भनेर, मेरो मित्र नै मन पराएर जान्छिन्, अकस्मात उनैले ढलाएर जान्छिन्। मेरो साथ बस्दा अलग थियो प्रतिष्ठा, मेरो साथ बस्दा अलग थियो प्रतिष्ठा, मेरो साथ बस्दा अलग थियो प्रतिष्ठा, भयभरको इज्जत बगाएर जान्छिन्, मेरो मित्र नै मन पराएर जान्छिन्। लुटे तिम्रो दौलत भनिन् हर समान्दै, लुटे तिम्रो दौलत भनिन् हर समान्दै, लुटे तिम्रो दौलत भनिन् हर समान्दै, स्वयं आफ्नो यौवन लुटाएर जान्छिन्, भयभरको इज्जत डुबाएर जान्छिन्, मेरो मित्र नै मन
पराएर जान्छन् प्रिया प्यारीले अर्कै समाएर जान्छन्। धन्यवाद। यो रचनालाई मैले यसरी वाचन गरेँ भने आज धेरै भूमिका बाँध्न चाहन्न। यहाँ मैले नारीलाई केही कमजोर बनाएँ भने यस रचनाले मैले नारीलाई धेरै सम्मान गरेको छु, यही लयमा वाचन गरेको छु। परी हुन् कि देवी हँसाएर जान्छन्, परी हुन् कि देवी हँसाएर जान्छन्, परी हुन् कि देवी हँसाएर जान्छन्, भोका मान्छे भेटे खुवाएर जान्छन्, परी हुन् कि देवी हँसाएर जान्छन्। कुनै रोगी मान्छे भेटे ती परीले, कुनै रोगी मान्छे भेटे ती परीले, कुनै रोगी मान्छे भेटे ती परीले, मलम पट्टी आफै लगाएर जान्छन्, भोको मान्छे भेटे खुवाएर जान्छन्। कहाँबाट आइन् ढले सोच्न थाल्दा, कहाँबाट आइन् ढले सोच्न थाल्दा, कहाँबाट आइन् ढले सोच्न थाल्दा, उही आई पानी पिलाएर जान्छन्, मलम पट्टी आफै लगाएर जान्छन्। पूजा गर्छु मैले पुनः भेट्न पाए, पूजा गर्छु मैले पुनः भेट्न पाए, पूजा गर्छु मैले पुनः भेट्न पाए, अकस्मात उदाई हराएर जान्छन्, उही आई पानी पिलाएर जान्छन्। देखें जिंदगीमा कुनै शैल कन्या, देखें जिंदगीमा कुनै शैल कन्या, देखें जिंदगीमा कुनै शैल कन्या, सडकमा ढलेका उठाएर जान्छन्, अकस्मात उदाई हराएर जान्छन्, परी हुन् कि देवी हँसाएर जान्छन्, भोका मान्छे भेटे खुवाएर जान्छन्, मलम पट्टी आफै लगाएर जान्छन्, ती परीले हेर्नु पिलाएर जान्छन्, उही आई पानी पिलाएर जान्छन्। कति ज्ञानी हुन्। एकदमै मिठो यो नारीलाई सम्मान सहित यो नारीको वर्णन गरेर हजुरले आफ्नो साहित्यिक रचना वाचन गर्नुभयो दाजु। तपाईलाई यति मिठा शब्दहरूको लागि र तपाईको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। मलाई जोडेर मेरो रचना मेरै मुखार बिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु भएकी प्यारी बहिनीलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो रचना सुन्नुहुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ उम्दा भनेको के हो भनेर सोध्नु भएको थियो। उम्दा भनेको अत्यन्तै राम्रो, एकदमै जो कल्पना गरेको भन्दा पनि राम्रो भनिएको, अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो भनिएको थियो। त्यो यति भन्दै यहाँबाट ओजे लिन चाहन्छु। जय साहित्य। जय साहित्य। शुभरात्रि दाजु। यतिखेर जोडिनु भएको थियो हाम्रो आदरणीय दाजु दुर्गा छेत्री। उहाँले पनि एकदमै मिठा नारीलाई वर्णन गर्ने अगाडिको चाहिँ उहाँले अलिकति नारीलाई केही शब्दहरू लेख्नु भएको थियो र पछि उहाँले एकदमै नारीलाई वर्णन गरेर मिठो साहित्यिक रचना वाचन गर्नु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बिरामी पनि हुनुहुन्छ दाजु, केही वर्षदेखि नै बिरामी परेर त्यो बेडबाट हामीलाई जोडिनु भएको थियो हाम्रो कार्यक्रममा। दाजुलाई स्वास्थ्य लाभको कामना दिन चाहन्छौँ। चाँडै सन्चो होस्, सधैँ सुतेर
जोडिनुहुन्छ दाजु। हामीले केही दिनपछि उहाँको स्वास्थ्यमा सुधार आओस् र उहाँले उठेर फोन गर्न पाउन् भन्ने आशा र अपेक्षा मनभरि सङ्गालेका छौँ र अब कार्यक्रमको अन्तिम बसाइतिर पनि प्रवेश गर्न थालेका छौँ। धेरै स्रष्टाहरूसँग चाहिँ अब कुराकानी गर्न सक्दैनौँ होला। तपाईँलाई पनि त्यो आँखाको निन्द्राले च्यापिरहेको छ होला, तर पनि हामीलाई उपस्थित भएर हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म स्रष्टाहरूलाई अब अन्तिम स्रष्टाको रूपमा एकजना स्रष्टालाई लिनेछु अनि त्यसपछि कार्यक्रमबाट पनि बिचमा पर्ने बेला आउँछ। धेरै दुःख दिँदैन तपाईँहरूलाई पनि, त्यो निन्द्राले च्यापिरहेको छ होला। यतिखेर पवन कार्की धनकुटेलीज्यूले कलमी 30 मिनट भयो भन्नुभएको छ। हुन्छ, तपाईँलाई म जोड्ने प्रयासमा रहनेछु। रिक्वेस्ट पठाउनुहोला पवन कार्की धनकुटेलीज्यू। यतिखेर तपाईँहरूसँग सहयात्रा गरिरहँदाखेरि पनि रात छिप्पिँदै गइरहेको छ। तपाईँलाई त्यो निन्द्राले च्यापिरहेको छ, तर पनि हाम्रो यो प्रोग्रामलाई निहालेर हेरिरहनु भएको छ। अब अन्तिम स्रष्टाको रूपमा यतिखेर म पवन कार्की धनकुटेलीज्यूलाई कार्यक्रममा एड गर्न चाहन्छु। त्यसपछि बिदा मागेर जानेछु। मैले हजुरहरूलाई जानकारी गराएँ उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि अवश्य पनि उहाँले आफ्नो साहित्यिक रचना वाचन गर्नुहुनेछ भन्ने आशा र अपेक्षा मनभरि सङ्गालेकी छु। उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि अवश्य पनि उहाँसँग कुराकानी हुनेछन्। उहाँले आफ्नो साहित्यिक रचना सुनाउनुहुनेछ भन्ने आशा र अपेक्षा मनभरि सङ्गालेर हामी प्रतीक्षामा छौँ। उहाँलाई एडिटिङ भइरहेको छ, उहाँको प्रतीक्षामा छौँ हामी। माफ गर्नुहोला, उहाँलाई पनि सम्पर्क हुन सकेन, त्यसका लागि क्षमा प्राप्ति छौँ। मैले प्रयास त गरिरहेकी थिएँ, तर पनि तपाईँलाई सम्पर्क हुन सकेन। यतिखेर प्रभा पोखरेल ज्यूलाई म कार्यक्रममा अन्तिम स्रष्टाको रूपमा उहाँलाई लिन्छु अनि त्यसपछि कार्यक्रमबाट बिट मार्छौँ। प्रभा, हजुर दिदी, कार्यक्रममा स्वागत छ हजुरलाई। हजुर नमस्कार, धन्यवाद छ। हजुर दिदी आरामै हुनुहुन्छ? हजुर ठिकै छु अहिलेसम्म त। यहाँलाई ठिक छ नि? आज म प्रभा पोखरेल फुल अमेरिकाबाट एउटा गजल यहाँको कार्यक्रममा वाचन गर्ने अनुमति माग्दछु। दिदी अनुमति छ हजुरको। छोटो परिचय सहित आफ्नो रचना वाचन गर्नुहोस्। हजुर नमस्कार, म प्रभा पोखरेल फुल, हाल बसाई अमेरिका, नेपालमा सिन्धुली। र यतिखेर मेरो गजल यसरी वाचन गर्छु। मेरो गजल यसरी सुरु हुन्छ। प्रविधिले कतिको साथ दिन्छ, गला पनि बिग्रिएको छ। प्रकृति स्वयं एकदमै मिठो गजल उठान गर्दै हुनुहुन्थ्यो हाम्रो आदरणीय दिजु प्रभा पोखरेल। नेपालको घर सिन्धुली र हाल अमेरिकाबाट उहाँले जोडिनु भएको थियो। उहाँ एकदमै मिठो गजलको शेर उठान गरिसक्नु भएको थियो। उहाँको फोन लाइन विच्छेद भएको छ र छुट्टी पनि सक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम स्पन्दनको तर्फबाट। र अब म कार्यक्रम स्पन्दनको अन्तिम बसाइमा आइसकेकी छु। तपाईँलाई कलमा जोड्न सक्दिनँ भन्न चाहन्छु। अब म स्रष्टाहरूलाई कलबाट जोड्न सक्दिनँ, बिदाई माग्नुपर्ने बेला आइसकेको छ। यतिखेर रुद्र थापाज्यूले मुक्तक लेखेर पठाउनु भएको छ। म उहाँको मुक्तक वाचन गर्छु। कसैको स्वभाव चाँडै रिसाउने रिहा हुन्छ, कसैको स्वभाव चाँडै रिसाउने रिहा हुन्छ। कोही नयाँ सर्जकलाई होच्याउने हेपाहा हुन्छ, कोही नयाँ सर्जकलाई होच्याउने हेपाहा हुन्छ। कसैलाई फुर्सद छ र अरू सिर्जना पढ्ने, कसैलाई फुर्सद छ र अरू सिर्जना पढ्ने। यहाँ ठुला बडे जस्तो लेखे पनि
आहा हुन्छ। यहाँ ठुला बडाले जस्तो लेखे पनि आहा हुन्छ। रुद्र थापा। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको यो मिठो मुक्तको लागि। यतिखेर रुद्र थापाले हार्दिक नमन भन्नुभएको छ। सुरेश पाण्डेज्यूले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छन्। तपाईँलाई पनि कार्यक्रममा नमन भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ कमेन्ट गरेर साथ दिनुभयो। यतिखेर प्रभा पोखरेल नमन सबैमा भन्नुभएको छ। नमन तपाईँलाई पनि कार्यक्रम स्पन्दनमा भन्न चाहन्छु। यतिखेर हाम्रो आदरणीय दाजु लोसन फुल्कोथुङ्गाले नमन भन्नुभएको छ। नमन दाजु कार्यक्रम स्पन्दनमा। प्रभा पोखरेलज्यूले अति सुन्दर भन्नुभएको छ। यतिखेर विक्रम साउद संजोगज्यूले आहा सुन्दर दुर्गा भन्नुभएको छ। लोचन दाजुले वा भन्नुभएको छ। सन्त कर्णज्यूले मार्मिक भन्नुभएको छ। यहाँ स्टिकर पनि आइरहेको छ। स्टिकर चाहिँ मनाइ छैन हामीलाई। पवन कार्की धनकुटेलीज्यूले मिठो मार्मिक हजुर भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। यतिखेर असाध्यै मिठो भन्नुभएको छ हाम्रो आदरणीय दाजु लोचन फुल्कोथुङ्गाले। केशव बोहराज्यूले समसामयिक रचना आहा भन्नुभएको छन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्ण कमेन्ट गर्नुहुने हाम्रा साहित्यिक स्रष्टाहरूलाई। पवन कार्की धनकुटेज्यूले कल्मी नानी 1 घण्टा 30 मिनट भयो भन्नुभएको छ। के गर्ने, तपाईँलाई जोड्ने प्रयास त मैले गरेकी थिएँ, तर पनि तपाईँलाई कलमा जोडिन सम्भव भएन। त्यसका लागि क्षमा प्राप्ति छौँ। र यता धेरै स्रष्टाहरूले कमेन्ट पठाइराख्नु भएको छ, कमेन्ट लेख्नु भएको छ। र यतिन्जेलसम्म कार्यक्रमलाई अब हामी स्रष्टाहरूलाई जोड्न सक्दैनौँ। के गर्ने, तपाईँसँग कुराकानी गर्ने, तपाईँका सुन्दर अनि श्रृङ्गार ती राम्रा राम्रा साहित्यिक रचनाहरू सुन्ने मन हुँदा हुँदै पनि कार्यक्रमको समय तथा ढिलो भइसकेको कारणले गर्दा कार्यक्रम स्पन्दनको पेजबाट मैले बिदाई माग्नुपर्ने बेला आएको छ। यतिन्जेलसम्म कार्यक्रम स्पन्दनलाई स्वदेश तथा विदेशबाट निहालेर हेर्नुभयो, सुन्नुभयो, लाइक कमेन्ट सेयर गरेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आज तपाईँले कमेन्ट गर्नुभएको थियो, मैले तपाईँको कमेन्ट वाचन गर्न सकिनँ होला, त्यसका लागि म क्षमा प्राप्ति चाहन्छु। र कार्यक्रममा तपाईँले रिक्वेस्ट पठाउनु भयो, मैले तपाईँ रिक्वेस्ट पठाउनु हुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई जोड्न सकिनँ होला, त्यसका लागि पनि क्षमा प्राप्ति चाहन्छौँ। र हेरेर सुनेर अनि लाइक कमेन्ट सेयर गरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै स्पन्दनका सम्पूर्ण प्रस्तोताहरूलाई धेरै धेरै सम्झिँदै र कार्यक्रम स्पन्दन यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह चाहिँ दिन नभुल्नुहोला भन्दै पछिल्लो सोमबारसम्मका लागि म कार्यक्रम प्रस्तोता रमिता बिक पनि बिदा हुन्छु। नमस्कार। जय साहित्य, जय स्पन्दन। मिठो निन्द्रा, सुन्दर सपनीको कामना गर्दछौँ। हस्त शुभरात्रि।